दबाईले हामीलाई मुक्ति दिँदैनौँ, हामी मुक्तिको खोजीमा छौँ। गड हिल, डक्टर सेन्ड द बिल भन्छ कि उपचार चाहिँ हामीलाई हामी भित्रको परमात्माले गर्छ, भाइटल एनर्जीले गर्छ, जीवनी शक्तिले गर्छ, तर औषधिले चाहिँ त्यो रोगको लक्षणलाई दबाउने मात्र काम गर्छ। बजारमा घर घरमा चाहिँ तपाईँको ग्यास्ट्रिक नभएको, डायबिटिज नभएको, ब्लड प्रेसर नभएको व्यक्तिहरू, थाइरोइड नभएको व्यक्तिहरू खोज्न मुस्किल छ। तर वास्तवमा भन्यो भने यिनीहरूलाई रोग भन्छ, यो रोग होइन। यत्रो धेरै डक्टरहरू भए, हस्पिटलहरू खोले, के त अहिले हाम्रो रोगहरू कम भयो त? नमस्कार दर्शकहरू, कैलाश खबरको स्वास्थ्य सरोकारमा यहाँहरूलाई स्वागत छ। हामी स्वास्थ्य क्षेत्रका विविध आयामहरूका बारेमा जानकारी दिने गर्छौँ कार्यक्रम स्वास्थ्य सरोकारबाट। अहिले मानिसहरू विभिन्न किसिमका रोगबाट ग्रसित छन्। ती रोगबाट ग्रसित भएका मानिसहरूलाई अझ सन्देश दिनका निम्ति, अझ त्यो रोगबाट मुक्ति पाउनका निम्ति के कस्ता किसिमका क्रियाकलापहरू गर्नुपर्छ भन्ने विषयमा हामीले बेला बेला जानकारी दिँदै आएका छौँ। तर आज हामी अलिकति फरक तरिकाले यहाँहरू माझमा प्रस्तुत हुन्छौँ र फरक तरिकाले अझ पृथक शैलीबाट कसरी स्वस्थ रहन सकिन्छ, मस्त रहन सकिन्छ र विभिन्न रोगहरूबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। भिन्न क्षेत्रका व्यक्तित्वसँग तपाईँहरू माझ परिचित गराउने हामीले जमर्को गरेका छौँ र हाम्रो पाहुनाको रूपमा आउनुभएको छ। हामी उहाँसँग भलाकुसारी गर्नेछौँ। आज हाम्रो पाहुनाको रूपमा आउनुभएको छ योग ध्यानका प्रशिक्षक, साधक, मोटिभेसनल स्पिकर। यति भन्ने बित्तिकै तपाईँहरूले थाहा पाइसक्नु भएको छ, उहाँ आउनुहुन्छ चन्द्रहरि कायस्थ श्रीहरि। यहाँलाई स्वागत छ कैलाश खबर। नमस्कार हजुर, धन्यवाद। कैलाश खबरको स्वास्थ्य सरोकारमा यहाँलाई जसरी निमन्त्रणा गऱ्यौँ र अहिले मैले भूमिका बाँध्दै गर्दा यहाँको परिचय मैले जति भने यति त काफी छैन। यहाँको खास परिचय चाहिँ यहाँले नै भनिदिनु भयो भने अझ दर्शकहरूलाई अझ सजिलो हुन्थ्यो। धन्यवाद। म पनि वास्तवमा स्वास्थ्यकै समस्याले ग्रसित भएर मेरो जीवनको 17-18 वर्ष मैले धेरै स्वास्थ्यको खोजीमा लागेँ। मैले अब आफूलाई योग, ध्यान, प्राकृतिक उपचार लगायत विभिन्न 24 विधाहरू, यो मतलब उपचारका 24 विधाहरूको विषयमा सिकेर अरूलाई प्रशिक्षण दिने कार्य पनि गरेँ र विगत यो 12 वर्ष मैले योग ध्यानलाई अन्तर्राष्ट्रिय जगतमा चाहिँ एउटा योगा ट्रेकिङको रूपमा नेपाललाई चिनाउनको लागि हिमालको कन्दराहरूमा पुगेर योग ध्यान गराउने एज अ ट्रेकिङ गाइड विथ योगा मेडिटेसन मास्टरको रूपमा पनि काम गरेँ। साथसाथै अब म श्रीहरि सेल्फ रियलाइजेसन फाउन्डेसनको एज अ फाउन्डर मेम्बरको रूपमा पनि काम गरिरहेको छ, जसको मेन उद्देश्य भनेको मान्छेलाई वास्तविक रूपमा शारीरिक, मानसिक र आर्थिक रूपमा अनि स्पिरिचुअल रूपमा, आध्यात्मिक रूपमा कसरी स्वस्थ बनाउन सकिन्छ भन्ने विषयमा एउटा ट्रेन गर्ने, प्रशिक्षण गर्ने खालको प्रोग्रामको चाहिँ अहिले प्रोग्रामर भइरहेको छ। तपाईँले अघि भन्नुभयो नि जुन हिमालमा पुगेर भन्नुभएको छ नि, कस्तो खालको त्यो हिमालमा पुगेर के गरिन्छ? त्यहाँ त चिसो खान जाने हो? हिमाल एउटा अध्यात्मको लागि, योग साधनाको लागि एउटा शिखरले चाहिँ हाम्रो जुन एउटा एनर्जी छ, जसलाई भाइटल एनर्जी भन्छ, हाम्रो कुण्डलिनी शक्ति हुन्छ, जीवनी शक्तिलाई जागृत गराउनको लागि चाहिँ हिमाल एउटा प्रतीकात्मक रूपमा पनि यसले काम गर्छ। दोस्रो कुरा, हाम्रो हिन्दू रिलिजनमा, हाम्रो अध्यात्ममा चाहिँ के छ भने जति हामी माथि गइन्छ त्यति लेभिटेसन एनर्जी, जुन ग्रेभिटेसन, पृथ्वीको जुन गुरुत्वाकर्षण छ त्यसकै लेभिटेसन एनर्जी आकाशको पनि आकर्षण हुन्छ। त्यो आकाशको आकर्षणले हाम्रो जीवनी शक्तिलाई, कुण्डलिनीलाई चाहिँ माथि उठाउनको लागि हिमालले साथ दिन्छ। हामी मतलब हाई अल्टिट्युडले साथ दिन्छ। त्यो हाई अल्टिट्युडमा हामीले ध्यान साधना गऱ्यौँ भने चाहिँ हामी मुक्तिको बाटोमा चाँडै पुगिन्छ भन्ने चाहिँ यो योग दर्शनले चाहिँ यसलाई दर्शाउँछ। त्यस कारणले पनि अहिले संसारभर नै यो हाई एलिभेसनमा चाहिँ योगा मेडिटेसन गर्ने चाहिँ प्रचलनहरू बढिरहेको छ नेपालमा। एउटा क्याप्सुल खायो भने ज्वरो आएको ज्वरो निको हुन्छ। हजुर। तर तपाईँले भने जस्तै सर्लक्क पार्ने, अझ त्यो भनौँ न छुट्टै तरिकाले मान्छेले यसो सुन्ने मान्छेहरू र हेर्ने मान्छेहरूले पनि के कुरा गरे होला भन्ने खालको जस्तो भयो नि। सही कुरा गर्नुभयो। जुन अहिले हजुरले क्याप्सुलकै कुरा गर्नु न, दबाईले हामीलाई मुक्ति दिँदैनौँ, हामी मुक्तिको खोजीमा छौँ। दबाईले मुक्ति दिँदैन, मुक्तिको खोजीमा छौँ भने के हो यो? मतलब जुन मुक्ति एउटा वरदानको रूपमा लिएको छ, जुन हामी दबाई भन्छौँ, जसो अहिले हजुरले नै भन्नुभयो, ज्वरोको लागि दबाई होइन, ज्वरो आफैमा पनि रोग होइन।
समस्या स्वास्थ्यका समस्या हो, तर त्यो समस्यालाई हामीले औषधि होइन, हामीले मतलब दबाई होइन कि त्यसलाई चाहिँ हामी आफैबाटै कसरी क्लिन गर्न सकिन्छ त्यो कुराहरू सिक्न र सिकाउन जरुरी छ। माध्यम के हो? जस्तै बिरामी हुन्छ, बिरामी भएपछि अस्पतालमा जान्छ, डाक्टरले औषधि लेखिदिन्छ, त्यो औषधि लेखे बापत सर्लक्क खाएपछि निको हुन्छ भन्ने एउटा मान्यता छ। मान्यता सही। तर तपाईँको मान्यतालाई कसरी मान्यता दिनु? मान्यता, मेरो मान्यताले मान्नु जरुरी छैन, अप्लाई गरेर हेर्ने बित्तिकै थाहा हुन्छ। म यहाँलाई स्पष्टै कुरा राख्छु, हाम्रो मेडिकल साइन्सले के भन्छ भने मान्छेलाई रोग लाग्नुको कारण तीनटा छ। तीनटामा चाहिँ ब्याक्टेरिया, भाइरस र टक्सिन। हाम्रो शरीरमा भाइरसले प्रवेश गर्यो, ब्याक्टेरियाले प्रवेश गर्यो या टक्सिनले चाहिँ हामीलाई प्रवेश गर्यो भने चाहिँ त्यसको कारणले गर्दा विभिन्न सिम्पटमहरू आउँछ जसलाई लक्षण भन्छौँ। त्यो लक्षणलाई चाहिँ निराकरण गर्नको लागि, लक्षणलाई दबाउनको लागि हामी औषधि प्रयोग गर्छौँ। त्यो क्लिन चाहिँ हुँदैन, सफाइ चाहिँ हुँदैन। तर त्यसलाई चाहिँ सफाइ गर्ने प्राकृतिक विधिहरू छन् जसले एउटा साइन्टिफिक डक्टरले नै भनेको छ, गड हिल डक्टर सेन्ड द बिल भन्छ कि उपचार चाहिँ हामीलाई हामी भित्रको परमात्माले गर्छ, भाइटल एनर्जीले गर्छ, जीवनी शक्तिले गर्छ, तर औषधिले चाहिँ त्यो रोगको लक्षणलाई दबाउने मात्र काम गर्छ। त्यसलाई सफाइ गर्ने हो भने बिना औषधि, बिना कुनै खालको दबाई बाट पनि हामीले हरेक खालका रोगका स्वास्थ्य सम्बन्धी समस्याहरूलाई निराकरण गर्न सकिन्छ। तपाईँले भनेअनुसार सहजै निको हुने भए, सहजै स्वस्थ रहने भए औषधि किन खानु पर्यो र? यति धेरै औषधालयहरू छन्, यति धेरै अस्पतालहरू छन्, अस्पताल किन खोलिन्थे त? तपाईँले भनेका कुरामा मान्छेले विश्वास गर्ने हो भने। एकदम जायज क्वेसन हो यो। एकदम मलाई साह्रै खुसी लाग्यो प्रश्नको उसबाट। म यहाँलाई एउटा कुरा के आत्मदेखि नै राख्न चाहन्छु भने कुनै पनि हस्पिटल खोलिएको छ भने उहाँहरूले के को लागि खोलिएको छ? धर्मको लागि खोलिएको छ कि धन्दाको लागि खोलिएको छ? यसको लागि म माफी चाहन्छु कि तपाईँको स्वास्थ्य तपाईँको जीवनको सबैभन्दा अमूल्य अपरिहार्य तत्त्व हो र अब हजुरले आफ्नो धन सम्पत्तिलाई बचाउनको लागि चाहिँ आफ्नै उसमा सुरक्षा रूपमा राखिन्छ भने हाम्रो आफ्नो जीवनको स्वास्थ्यको लागि चाहिँ हामी कुनै डक्टर अथवा कुनै पनि व्यक्तिहरूको भरोसामा पर्नु भनेको त्यो बुद्धिमानी हो जस्तो चाहिँ लाग्दैन। मेरो भनाइको तात्पर्य चाहिँ के हो भन्दाखेरि हामीले हाम्रो स्वास्थ्यको लागि उपचार गर्ने डक्टर या अथवा उपचारक बाहिर होइन, हामी भित्रै छ। यो हामी भित्रै भएको चिजलाई चाहिँ कसरी जान्ने भन्ने कुरा हो। यति धेरै मान्छेहरू छन्, यति धेरै अस्पतालहरू विकास भएका छन्। जरुर यो बेला अस्पतालको विकास भइरहेको बेला, अस्पताल निर्माण भइरहेको बेला, अझ विश्वमा नै धेरै महामारी फैलिरहेको बेला, धेरै ठाउँमा अस्पतालहरू बन्नुपर्छ भनिरहेको बेला तपाईँका कुरा कसरी पत्याउने भन्ने हो क्या मेरो प्रश्न। एकदम सही कुरा भन्नु हो। मेरो कुरा पत्याउनु पर्दैन, मेरो कुरा बुझ्ने कोसिस गर्नुहोस् र अप्लाई गर्नुहोस्, आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। यसको लागि म साधारण कुरा बताउँछु। जब ब्याक्टेरिया, भाइरस र टक्सिन कसरी बन्छ, यी समस्याहरू कहाँबाट आउँछ भन्दा हाम्रो शरीरमा ब्याक्टेरिया, भाइरस र टक्सिन बन्ने शरीरभित्र अन्त कहीँ छैन। जम्मा 3 ठाउँबाट हाम्रो शरीरमा समस्या आउँछ। नम्बर 1, हामीले जीवनमा यो जीवन जिउनको लागि बिहानदेखि बेलुकासम्म खाने पिउने गर्छौँ। त्यो खाने पिउनेको एउटै मात्र सिस्टम छ कि हामी स्वस्थ बन्ने एउटा ध्येयले खान्छौँ र पिउँछौँ। र अब बुझ्नुपर्ने कुरा के छ भने जब एउटा सिस्टम छ, हामीसँग धेरै सिस्टममध्ये एउटा डाइजेस्टिभ सिस्टम, पाचन प्रणाली छ, मुखदेखि मलद्वारसम्मको एउटा सिस्टम छ। त्यो सिस्टममा गइसकेपछि हाम्रो शरीरमा टक्सिन र भाइरस, ब्याक्टेरिया कहाँ बन्छ भन्दाखेरि जम्मा 2 ठाउँमा बन्छ। नम्बर 1 आमाशयमा बन्छ, जसलाई हामी आयुर्वेदको भाषाबाट, योगको भाषाबाट जठर अग्नि भन्छ, जुन हामी सयपत्री भन्छौँ यो उसमा पाचन प्रणालीमा। त्यो पत्रमा चाहिँ 100वटा ठाउँमा जुन हामीले खाएका खानेकुराहरू छन् त्यहाँ गएर सड्न थाल्यो भने त्यहाँबाट टक्सिन, ब्याक्टेरिया, भाइरसहरू उत्पन्न हुन्छ। र जुन चिज चाहिँ हाम्रो पाचन प्रणालीमा चाहिँ विभिन्न प्रणालीमा चाहिँ त्यो प्रणालीभित्र पनि विभिन्न तरिकाबाट खानालाई पच्ने, त्यसलाई रसन, शोषण र पाचन, मुखबाट मलद्वारसम्मै पाचनका कुराहरू हुन्छ, शोषणका कुराहरू हुन्छ। त्यसलाई रसन गरेर, शोषण गरेर निष्कासित गर्नुपर्ने हाम्रो शरीरमा त्यो चाहिँ हामीले यदि याद गरौँ भने हामीले दिनमा 3 टाइम खान्छौँ तर 1 टाइम पनि जाँदैनौँ।
र हर व्यक्तिको शरीरमा हेर्ने हो भने हरेक व्यक्तिको शरीरमा ग्यास र एसिडको फर्मेसन चाहिँ आमाशय र ठुलो आन्द्रामा हुन्छ। यो विषयमा बुझ्नु जरुरी छ र यतिलाई मात्रै सफा राख्नुभयो, पाचन प्रणालीलाई सफा राख्नुभयो भने हजुरले भनेका यावत कुराहरू ब्याक्टेरिया, भाइरस र टक्सिनबाट हुने समस्याहरू हाम्रो हेल्थमा प्रब्लम आउँदैन। यो खाँदै नखानु भने होइन, के हो त? खाँदै नखानु भन्नुको कुरा मैले औषधीय तत्त्वहरू, जुन केमिकल जन्य तत्त्वहरू हाम्रो शरीर बायोलोजिकल रूपबाट प्राकृतिक रूपमा बनेको छ भने हामी प्रकृतिसँगै कोपअप भएर प्रकृतिसँगै मिलेर चाहिँ हामीले हाम्रो जीवन चाहिँ जिउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। तपाईँको कुरा अनुसार हजुर किन खाने भन्ने कुरा भयो कि? त्यसो भए खाना बाँच्नको लागि खाने, जिउनका लागि खाने होइन, तर त्यही खानाले हामीलाई बिगार्छ भने किन खाने भन्ने प्रश्न एउटा। अर्को, खानाले चाहिँ हाम्रो शरीरमा मुख्य प्रभावहरू कहाँ पर्छ, कसरी पर्छ, के कारणले प्रभाव पर्छ? जस्तै डाक्टरहरूले एउटा कुरा भन्लान् होइन, डाक्टरहरूको अर्को थ्योरी होला। जस्तै तपाईँले अघि जसरी भन्नुभयो औषधालयहरू औषधि त्यति धेरै युज गर्नुहुन्न, प्राकृतिक माध्यमबाट पनि धेरै कुरा गर्न सकिन्छ भन्नुभएको छ नि। हजुर, तपाईँको भनाइअनुसार मानवीय स्वास्थ्यमा प्रभाव पार्ने मूलभूत कुराहरू चाहिँ के हो? नम्बर 1 बुझ्नुपर्ने कुरा, यो बहुत गम्भीर प्रश्न हो कि हामीले खाना चाहिँ खान्छौँ, तर यदि संसारमा हेर्ने हो भने खानाकै कारणले मान्छेलाई रोग लागिरहेको छ। मान्छेले जिउनको लागि खाने कि बाँच्नको लागि खाने? तर वास्तवमा जिउनु र बाँच्नु आफ्नो ठाउँमा राखेर यदि खानाको सोर्स अफ फुडको कुरा गर्ने हो भने फुड इज नट अ सोर्स अफ एनर्जी। यदि यो भन्दाखेरि अचम्म लाग्छ, हामी त खानाले शक्ति आइरहेछ भन्ने खालको मान्यता राखेर खाइरहेछौँ। वास्तवमा भन्यो भने खाना चाहिँ बडी बिल्डिङ मटेरियल मात्रै हो, खानाले तपाईँले शक्ति दिने होइन। यदि खानाले शक्ति दिने हो भने त रोगी मान्छेले तपाईँ जति बढी खाना दिनुभयो त्यति बढी शक्ति आउनुपर्ने। तर मान्छे त खाना खाइसकेपछि झन् रोगबाट ग्रसित हुन्छ, किनकि खाना खानु समस्या होइन कि खानालाई पचाउन नसक्नु। किनकि पचाउन सक्यो भने त्यसबाट टक्सिन क्रिएट हुन्छ, ग्यास क्रिएट हुन्छ, एसिड क्रिएट हुन्छ। त्यसैको कारणले नै हाम्रो शरीरमा चाहिँ रोगहरू क्रिएट। त्यसमा प्रभाव पार्ने तत्त्वहरू चाहिँ के? प्रभाव पार्ने तत्त्व भनेकै त्यही हाम्रै एउटा एनर्जी सिस्टम छ, जुन एनर्जी सिस्टमलाई भाइटल एनर्जीले एउटै काम गर्छ। एउटा काम भनेको भाइटल एनर्जी, हाम्रो जीवनी शक्तिले एउटै काम गर्छ कि तपाईँको शरीरमा रोगसँग लड्ने काम पनि त्यसैले गर्छ, तपाईँले खाएको खानेकुरालाई पचाउने काम पनि त्यसैले गर्छ। एउटै शक्ति हो। तर त्यो एउटा शक्तिलाई हामीले 2 ठाउँमा बाँड्यौँ, 3 ठाउँमा बाँड्यौँ। मानव उदाहरणको लागि हामीले खाना खायौँ, त्यो खानालाई पचाउनुको लागि शक्ति जान्छ। अहिले मेडिकल साइन्सले बताइसकेको छ हामीले खाना खाएको खानालाई पचाउनले 60% ब्लड सर्कुलेसन चाहिँ भित्र जान्छ। मेरो भनाइको अर्थलाई बुझ्ने कोसिस गर्नु होला कि हामीले खाना खायौँ त्यो ठुलो कुरा होइन। म फेरि पनि बताउँदैछु, हामीले खाना गलत खाएर, धेरै खाएर र चाहिने भन्दा बढी खाएर हामीले रोग बढी लागिरहेछौँ, यानि कि क्लिन्ज नभएर। यदि हामीले खाएको खानालाई शरीरलाई शुद्धिकरण गर्ने प्रोसेस मात्रै, सानो प्रोसेस दिनमा। मैले जान्न चाहेको कि तपाईँले जुन भन्नुभयो एउटा गाडी हुन्छ हो, सही। गाडीमा समग्र गाडीको जुन मेन इन्जिन हुन्छ त्यो इन्जिन खराब भयो भने बन्द हुन्छ। डेफिनेटली। मैले जान्न चाहेको के हो भन्दा तपाईँले अघिदेखि भनिराख्नु भएको छ कि मुख्य कुरा सफा हुनु पर्यो। त्यो भन्या चाहिँ के हो, त्यसलाई स्वस्थ कसरी राख्न सकिन्छ, त्यसका माध्यमहरू के हुन्, त्यो सबै ठाउँमा उपलब्ध छ कि छैन, मैले जान्न चाहेको यति मात्रै। एकदम सही कुरा, यो एकदम उपलब्ध छ। हामी आफैले घरमै बसेर 1 रुपियाँ पनि पैसा खर्च नगरिकन गर्न सकिन्छ। नम्बर 1 के खाने, कहिले खाने, कति खाने भन्ने कुरा यो सेकेन्ड च्याप्टरमा छ। शुद्धिकरणको कुरा अघि नै हजुरले गाडी नै भन्नुभयो कि हाम्रो गाडी त हाम्रो एउटा भेहिकल हो, वाहन हो। त्यो वाहन चाहिँ हाम्रो वस्तुगत वाहन हो भने त्यो वाहनको मालिक हामी हौँ। हामी त्यो वाहनलाई पनि 3 महिनामा 6 महिनामा सर्भिसिङ गर्छौँ, क्लिन्जिङ गर्छौँ। त्यसलाई कुन चाहिँ फ्युल हाल्नुपर्छ भन्ने हामीलाई त्यति त ज्ञान छ। तर हामी एउटा विडम्बना के छ भने यो वाहनको मालिक म, यसलाई कहिले कुन चाहिँ फ्युल हाल्नुपर्छ, कुन चाहिँ खाना तत्त्व दिनुपर्छ अथवा यसलाई शुद्धिकरण कसरी गर्नुपर्छ भन्ने हामीसँग ज्ञान छैन। त्यो यही नै भनेको अर्थ हो कि हामीले यो ज्ञानको विषयमा, यो विषयमा बुझ्नुपर्ने कुरा के छ भने खानामा शक्ति छैन अनि औषधिमा स्वास्थ्य छैन।
यो औषधिमा स्वास्थ्य छैन, खानामा शक्ति छैन भन्ने बित्तिकै चाहिँ अब हामीलाई शक्ति आउँछ भन्ने कहाँबाट आउँछ भन्ने प्रश्न आउन सक्छ। हामीलाई शक्ति आउने मात्रै दुईटा ठाउँ छ सर। एउटा निद्राबाट, अहिले यो 21औं शताब्दीमा जति मान्छे रोगी भइरहेछ तिनीहरूको निद हराम भइरहेछ, निद हराउँदै गइरहेको छ। एउटा गाली पनि छ नि, म तेरो निद हराम गरिदिन्छु भन्छ नि। एकदम निद हराम, कसैलाई निद हराम भनेको चाहिँ सुत्नै नदिने हो अथवा उसलाई मेन्टली टर्चर गर्ने पनि सिम्बल हुन सक्छ। निद हराम भनेको मेरो अर्थ हामीले खाना खानु ठुलो कुरा भन्दा पनि हाम्रो शरीरमा ऊर्जा प्राप्त गर्ने सोर्स भनेको ओन्ली वान इज आइदर मेडिटेसन और स्लिप। तपाईँ कि ध्यानबाट ऊर्जा पाउन सक्नुहुन्छ या तपाईँले निदबाट ऊर्जा पाउन सक्नुहुन्छ। ऊर्जा हाम्रो जीवनमा अर्को तेस्रो ठाउँबाट आउँदैन कि म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु कि एनर्जी कम्स फ्रम आइदर स्लिप और मेडिटेसन। कि हामीले त्यो चिज चाहिँ अर्को ठाउँबाट खोज्न थाल्यौँ भने चाहिँ त्यो दिवा स्वप्न हुनसक्छ। यो एउटा विषयमा चाहिँ हामीले सार्वजनिक रूपमा एउटा बहस छेड्नु जरुरी छ कि मसँग एकजना मात्र होइन, दुईजना मात्र होइन, लाखौँ व्यक्तिहरूलाई टेस्ट गरेको रिपोर्टको म अहिले पनि प्र्याक्टिसनर भइरहेको छु। यसलाई नेपालमा हामीले इन्ट्रोड्युस गर्ने प्रोसेसमा लागिरहेछ। अहिले त्यसको अभ्यासमा हुनुहुन्छ। एकदमै एकदमै। उसो भए अहिले धेरै बजारमा निस्किने हो भने धेरै मान्छेहरू प्रेसरका रोगीहरू छन् होइन। यो खास प्रेसरका रोगी हुनपर्ने अहिलेको यो माहौल छ कि छैन। अर्को कुरा मेन्टल्ली धेरै कुराहरू छन् यसमा, मधुमेह, थाइराइड लगायत यो धेरै धेरै कुराहरू छन्। किन हुन्छ त त्यसो भए? तपाईँले जसरी भन्नुभयो ती सबै कुराबाट मुक्ति मिल्छ? यी अहिले मानिसहरू जसरी रुमल्लिरहेका छन्, जस्तो कि प्रेसर हस्पिटलमा गएर औषधि खाइरहेकै हुन्छन् होइन, विभिन्न तनावहरू भइरहेकै हुन्छ, डायबिटिज जस्ता विभिन्न रोगहरू लागिरहेका छन् नि, मानिसहरू त्यसका शिकार बनिरहेका छन् अहिले। हजुर, त्यसबाट बच्ने चाहिँ कसरी, के हो यो? एकदमै सान्दर्भिक कुरा हो कि अहिले बजारमा घर घरमा चाहिँ तपाईँको ग्यास्ट्रिक नभएको, डायबिटिज नभएको, ब्लड प्रेसर नभएको व्यक्तिहरू, थाइराइड नभएको व्यक्तिहरू खोज्न मुस्किल छ। तर वास्तवमा भन्यो भने यिनीहरूलाई रोग भन्छ, यो रोग होइन। हजुरले आफैले पनि डक्टरलाई गएर सोध्नुभयो भने डायबिटिज रोग हो सोध्नुहोस्, डायबिटिज रोग होइन भन्छ। प्रेसर रोग हो सोध्नुहोस्, प्रेसर रोग होइन। किनकि हाम्रो शरीरमा अर्को सिस्टम छ जुन इन्डोक्राइन ग्ल्यान्डका सिस्टमहरू छ, जसले जुन चिज हाम्रो हर्मोनल को रूपबाट जुन ब्यालेन्स गरेर हाम्रो बडी चलेको छ, त्यो हर्मोनल ग्ल्यान्ड या यो सिस्टममा चाहिँ थोरै गडबडी आउने हो। यदि हामीले डायबिटिजकै कुरा गर्नु भने डक्टरले सोध्नुहोस् कि डायबिटिज भएको व्यक्ति 150 वर्ष बाँचेको रेकर्ड छ। तर डायबिटिज भएन, यानि कि ब्लडमा ग्लुकोजको मात्रा भएन भने, यदि 3 मिनट शरीरमा चाहिँ ग्लुकोजको मात्रा निल भयो भने मान्छेको डेथ हुन्छ विदिन 3 मिनटमा। भन्न खोजेको अक्सिजन भन्दा पनि बढी आवश्यकता छ ग्लुकोजको। डायबिटिज भनेको चिनी अथवा मधुमेह भन्छ। त्यसै प्रेसरको कुरा आयो, यसलाई 72 घण्टाभित्रमा हामीले बिना कुनै दबाई, बिना कुनै औषधि, हामी आफ्नै किचनलाई, आफ्नै भान्सालाई चाहिँ हामीले त्यसमा भएको औषधिहरू जुन जडीबुटीहरू हामीले हरेक भान्सामा प्राप्त हुन्छ, त्यही जडीबुटीलाई चाहिँ सन्तुलित ढङ्गबाट प्रयोग गरेर हामीले यसको चाहिँ निराकरण गर्न सक्छौँ। म फेरि पनि दोहोऱ्याउँछु, डायबिटिज, प्रेसर, माइग्रेन, इन्सोमिनिया, दिज आर नट अ डिजिज, दिज इज अ सिम्टम्स। तपाईँको भनाइअनुसार त्यसो भए, हजुर, त्यसो भए के यो सबै नेपाली, अझ भनौँ नेपाली मात्र नभइकन जो छन् बिरामीहरू, अहिले नभएको, त्यो बिरामी नभएको घरै छैन होला, यस्ता खालका बिरामीहरू नभएको घरै छैन, यो सबै अज्ञानी भएकै हुन् त, नजानेकै हुन् त? मलाई त यसमा अज्ञानताकै कारण जस्तो लाग्छ। होइन भने गरिहेर्नुहोस्, प्र्याक्टिस गरिहेर्नुहोस्। क्लिन्जिङका प्रोसेसमा जम्मा 3टा प्रोसेस म यहाँहरूलाई सिकाउन चाहन्छु। यो प्रोसेसको लागि मिनिमम पनि आधी घन्टा जति टाइम लाग्छ। इन्डिभिजुअली हामी एक दिन कुनै दिन हजुरकै यो कैलाश खबरबाट यसको पनि ब्रिफिङ गरौँला। म त चाहन्छु यो लाइभ पिपुलहरूसँगै डेमोन्स्ट्रेसन हुनु जरुरी छ कि अब हामी यस्तै व्यक्तिसँगै हामी कनेक्ट हुने खालकै प्रोग्रामहरू ल्याउँदैछौँ कि यो मुख्य कुरा ज्ञान हो कि आजभन्दा 20 वर्ष अगाडि मान्छेहरू मन्त्र जप्थे, शिवोहम, बुद्धम शरणम गच्छामि, अनल हक जस्ता
मन्त्रहरू प्रयोग गर्थे। अहिले मान्छेलाई एनएलपी न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ भनेर साइन्टिस्टहरूले डक्टरहरूले एउटा प्रोग्रामिङ गरेको छ कि तपाईँलाई एउटा क्याप्सुल खानु एउटा ट्याब्लेट खानु भनेको तपाईँलाई म रोगी हुँ भनेर चाहिँ मन्त्र दिनु हो। बार बार रिपिटेसन गर्दा हाम्रो माइन्डमा प्रोग्रामिङ हुन्छ कि म अब डायबिटिजको शिकार भएँ, म प्रेसरको शिकार भएँ, म इन्सोम्नियाको शिकार भएँ, माइग्रेनको शिकार भएँ। यो शिकार भएँ भनेर एउटा स्वीकार्नु भनेको आफैलाई दासत्वमा पुर्याउने एउटा मात्रै हो। यसमा यो रोगै होइन भन्ने कुरा बुझ्नु भएपछि त्यसो भए गर्ने के, कसले गर्ने, के गर्ने? आफैले गर्ने, आफ्नै लागि गर्ने, के खाने के नखाने, यो रोग के हो भन्ने विषयमा आउनुहोस् हामी बसेर यसलाई चाहिँ छलफल गर्ने प्रोसेसमा लाग्न सक्छौँ। फेरि पनि म बताउँछु, हाम्रो शरीरमा 3टा काम गर्नु, शरीरलाई शुद्धि गर्ने र हाम्रो शरीरमा ब्यालेन्सिङ सन्तुलित आहार लिने र सन्तुलित निद्रा र ध्यान गर्ने बानी प्रयोग गर्यो भने हरेक धर्ममा हरेक सम्प्रदायमा यो चिज छन्। यो चिज जान्नु जरुरी छ कि हामी जुन सम्प्रदायमा छौँ, जुन उसमा हुर्किरहेका छौँ, त्यही सम्प्रदाय अन्तर्गतकै आफ्नै किचनलाई चाहिँ औषधालय बनाउन सकिन्छ। आयुर्वेदमा चाहिँ औषधिको अर्थ जीवनलाई आयु प्रदान गर्ने। आयु प्रदान गर्नको लागि दुनियाँको कुनै पनि खालको मेडिकेसनले तपाईँलाई दिँदैन। यो कुरा म प्रश्नै गर्न चाहन्छु। यो कुरा गर्न महँगो छ, पैसा लाग्छ? पैसा लाग्दैन, सिक्नको लागि पैसा लाग्दैन र तपाईँले अप्लाई गर्नको लागि पनि पैसा लाग्दैन। कि तपाईँले खाइरहेको औषधि, म फेरि पनि बताउन चाहन्छु, डायबिटिज होस्, प्रेसर होस्, यावत कुनै पनि, इभन हामीले क्यान्सर शुद्ध रिकभर भएको व्यक्तिहरूको कुनै दिन चाहिन्छ भने हामी त्यो टेस्टिमोनियली इभन साइन्टिफिक ब्याकग्राउन्डका डक्टर नर्सेसहरूले पनि यो अप्लाई गरेर यो नेचुरल यो यसलाई चाहिँ के भन्छ आदर्श जीवन प्रणालीलाई अप्लाई गरेर चाहिँ रिकभर भएको व्यक्तिहरू मसँग छ। यो अब हामी लन्चको प्रोसेसमा छौँ। तपाईँले भनेको कुरा सफल भए त, तपाईँले भनेको कुरा यदि साँच्चै हो भने त त्यसो भए डक्टर किन चाहियो, नर्स किन चाहियो? सबै कुरा घरमै हुन्छ भने जस्तो होइन? डक्टर नर्स आफैमा गलत त होइन, म गलत मान्दिनँ। किनकि यो इमर्जेन्सी केसमा, अपरेसन गर्नुपर्ने केसमा, एक्सिडेन्टल केसमा यो वरदान हो। किनकि विज्ञान हो, वरदान हो। तर अहिले यहाँलाई नै प्रश्न गर्न चाहन्छु, प्रति प्रश्न गर्न चाहन्छु, यत्रो धेरै डक्टरहरू भए, हस्पिटलहरू खोले, के त अहिले हाम्रो रोगहरू कम भए त? बढ्दै गएको छ। त्यही भन्नु, बढ्दै गएको छ। तर त्यो सँगसँगै औषधि खाने र खुवाउने अनि न्यूनीकरण हुने क्रम पनि जारी छ। म तपाईँलाई उदाहरण दिउँ, कोरोना। हजुर, कोरोनाले मानिसहरू ग्रसित भइरहेको बेला अक्सिजन नपाएर सिद्धिए पनि कति मानिसहरूले मृत्युवरण गर्नु पर्यो। हजुर, होइन? तर तपाईँले जुन कुरा भन्नुभयो नि अहिले, त्यो कुरा भनिरहँदा त्यो प्रसङ्ग र यो प्रसङ्गमा अलि मेल खाँदैन कि भन्ने। हजुरले कुरा राख्नुभयो कोरोना। कोरोना के हो? भाइरस हो, होइन? यो भाइरल इन्फेक्सनको कुरा गर्दाखेरि जति तपाईँको कोरोनाको अहिले यसलाई अन्यथा नलिनु होला कि जति यो कोरोनाको विषयमा मिडियाले प्रचार प्रसार गर्यो, जति वास्तविक डेटाहरूलाई भन्दा पनि यसलाई एक्सपोज ज्यादा गरिएको भेटिएको छ। यो रेकर्डले नै भेटिएको छ। अरू एउटा उदाहरणको लागि यहाँलाई चाहिँ म एउटा हाम्रै छिमेकी राष्ट्र इन्डियामा भएको एउटा भारतमा भएको एउटा यो हिम्स हस्पिटलले गरेको एउटा उसमा चाहिँ त्यहाँनिर कोरोनाको लागि बिना औषधि हजारौँ व्यक्तिहरू 50-60 हजार व्यक्तिहरूलाई विदाउट एनी सिङ्गल मेडिकेसनबाट चाहिँ उपचार गरेको रेकर्ड पनि छ। यदि यहाँले चाहनुहुन्छ भने यसको रेकर्डहरू पनि हामीले युट्युबमा भेट्न सक्छौँ। विदाउट एनी सिङ्गल मेडिकेसन, कि मान्छेलाई यो कुनै पनि खालको मास्क बिना, कुनै पनि खालको दबाई बिना र कुनै पनि खालको यो औषधि भ्याक्सिन बिना पनि उपचार भएको रेकर्ड छ। तर जहाँनिर अहिले यदि यहाँले हेर्नुभयो भने भाइरसले एट्याक गर्नुपर्ने त सडकको मान्छेलाई पनि एट्याक गर्नुपर्ने, साधारण घरको व्यक्तिलाई पनि एट्याक गर्नुपर्ने। तर यदि यसको रेकर्ड हेर्नुभयो भने जति पनि पेसेन्टहरूको मृत्यु भएको छ यो आइसियुमा र मेडिकेसन अप्लाई भएको व्यक्तिहरूलाई भएको छ। यसको दिनमा कुनै दिन हामी उ गरौँला। यदि तपाईँले भाइरल र इन्फेक्सनमा यदि मेडिकेसन युज गर्नुभयो भने त्यसले चाहिँ हाम्रो शरीरमा चाहिँ झन् ज्यादा असर पार्छ।
त्यस कारणले यसको चाहिँ हाम्रो इम्युन सिस्टमलाई ध्वस्त बनाउने काम गर्छ। यो मेडिकेसनको अर्को च्याप्टर हो। तर हामीले ग्रिन पाथलाई युज गरौँ, नेचुरोप्याथलाई युज गरौँ, जसरी आएको छ त्यसलाई त्यसरी नै निकाल्ने खालको प्रोसेसलाई अप्लाई गऱ्यो भने कुनै पनि खालको मेडिकेसन युज गर्नु। मैले यसलाई यसरी बुझ्दा हुन्छ कि यो प्रकृति र मानव निर्मित चिजहरूको बिचको युद्ध हो भन्ने बुझ्दा हुन्छ। युद्ध भन्न मिलेन, किनकि प्रकृतिको हामी पनि एउटा कृति हो सर। प्रकृतिको जसरी पशु पंक्षी जनावर छ, त्यो जनावर मध्येको एक जनावर हो मान्छे पनि। हामी प्रकृति एउटा परिवार हो भने एउटा मान्छे एउटा त्यो प्रकृतिको क्रिएसनको एक सदस्य मात्रै हो। किनकि हामी हरेक चिजसँग कोप भएर बाँच्नुपर्छ, किनकि यहाँ कुनै पनि प्रकृतिमा अनावश्यक चिज बनाएकै छैन। सबै कुरा प्रकृतिले ठिक गर्छ, तर यो सबै व्यापार हो, व्यापार गरिरहेको हो भन्न मिल्छ। डेफिनेटली मलाई चाहिँ त्यस्तै लाग्छ। किनकि त्यो जुन चिज छ, जुन जत्रो चिज छ त्यसलाई त्योभन्दा बढी एलाबोरेट गरेर, त्यसलाई बढी एक्सपोज गरेर यसलाई चाहिँ व्याख्या वितरण गरेको चाहिँ पाइरहेको छु। त्यस कारणले म यसको विरोध होइन, म मान्छेलाई चाहिँ यसको विषयमा जनजागृति चेतना चाहिँ जगाउन चाहन्छु। यो मेरो मिसन हो सर। मान्छेले आफू स्वस्थ रहनका निम्ति घरभित्रैबाट सुरु गर्नुपर्छ, आफै भित्रैबाट सुरु गर्नुपर्छ भन्ने निचोड हो। डेफिनेटली स्वयंबाट सुरु गर्नु। त्यस कारणले स्वस्थको अर्थ स्वयंको स्थिरता हो। स्वयंको स्थिरता, मलाई दुखेको छ, मलाई गाह्रो भइरहेको छ भने त मलाई ठिक बनाउनलाई म भित्र नै छ त्यो शक्ति, म भित्र नै त्यो तत्त्व छ, त्यो तत्त्वको पत्तो पाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता। मैले भन्न छुटाएका, सोध्न छुटाएका, तपाईँले भन्न छुटाएका केही विषयवस्तु छन् भने भन्न सक्नुहुन्छ। धन्यवाद। म वास्तवमा यो कैलाश खबर च्यानलको तर्फबाट प्रोग्राम हेरेर बस्नुभएका दर्शकवृन्दहरूमा यो आग्रह गर्न चाहन्छु कि स्वास्थ्य कसैको हातमा छैन, स्वास्थ्य स्वयंको हातमा छ। र स्वास्थ्यलाई ठिक बनाउनको लागि सही आहार, सही विहार, सही विचार गरेर यसलाई चाहिँ जान्ने, आफूलाई नै शुद्धि गर्ने, फिजिकल्ली, मेन्टली र स्पिरिचुअली कसरी शुद्ध गर्न सकिन्छ, मात्रै केही समयको आधी घन्टादेखि 1 घन्टाको प्रोसेस हामीले सञ्जीवनी क्रिया जस्ता थोरै तत्त्वहरू प्रयोगहरू गरेर यसलाई चाहिँ आफैलाई नै स्वस्थ बनाउन सकिन्छ। मैले अघि नै यो प्रोग्राममा राखि पनि सकेँ। 72 घन्टादेखि तपाईँको 27 दिनभित्रमा थाइराइडसम्म ठिक बनाउनको लागि हामीले कुनै एउटा सिङ्गल मेडिकेसन दबाई लिनु जरुरी छैन। हाम्रै घरको किचनमा भएको, भान्सामा भएकै जडीबुटीहरूलाई प्रयोग गरेर लिन सकिन्छ। यो कसरी, कहिले र कति भन्ने कुरा मात्रै हो। यो विषयमा बुझ्नको लागि हामी कुनै दिन यहाँहरूमाझ साक्षात्कार गर्नको लागि चाहिँ म कैलाश खबरसँग पनि आह्वान गर्न चाहन्छु। एक दिन यो विषयमा प्रोग्राम गरौँ। र यति भन्दै यदि यहाँहरूमा कुनै प्रश्न छ भने कैलाश खबरको मार्फतबाट हामी प्रत्यक्ष रूपमा पनि साक्षात्कार गर्न चाहन्छौँ कि सही चिज सही व्यक्तिसँग सही तरिकाले कसरी पुर्याउनुपर्छ भन्ने मान्यताका साथ म यो एउटा नरसेवा नारायण सेवाको लागि तत्पर भएर लागेको एक साधकको रूपमा यहाँले बुझ्न सक्नुहुन्छ। यसको लागि चाहिँ आफ्नो कुनै प्रश्नहरू छ, जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। यति भन्दै कैलाश खबरको लागि यो जुन यो अमूल्य समय दिएर मलाई जनमानससम्म पुर्याउने जमर्को गर्नुभयो त्यसको लागि धन्यवाद। नमस्कार। दर्शकहरू, कैलाश खबरको स्वास्थ्य सरोकार कार्यक्रम हामी हाम्रो घरबाट स्वस्थ रहन पहल गर्न सक्छौँ, सँगै हामी स्वयंबाट स्वस्थ कसरी रहन सकिन्छ भन्ने विषयमा पनि हामी जानकार हुन सक्छौँ। हामी धेरै विषयवस्तुमा अज्ञानी छौँ, अज्ञानता छ र पो हामी बिरामी छौँ, हामी अप्ठ्यारोमा परिरहेका छौँ भन्ने आजको यो अन्तर्संवादको निचोड हो। यो निचोडबाट हामी पनि केही सिकौँ। आजको कार्यक्रममा योग ध्यानका प्रशिक्षक, साधक अझ मोटिभेसनल स्पिकर चन्द्रहरि कास्थ श्रीहरिसँग हामीले आज कुराकानी गऱ्यौँ। विविध विषयमा अझ हामी स्वस्थ कसरी रहन सक्छौँ, प्राकृतिक रूपमै पनि कस्ता खालका उपायहरू अपनाउनुपर्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। कार्यक्रम स्वास्थ्य सरोकारमा हामी मानव स्वास्थ्यमा आइपर्ने विभिन्न समस्याहरूका बारेमा विभिन्न ठाउँका विभिन्न ज्ञानका भण्डारहरूसँग हामी कुराकानी गर्नेछौँ। आजलाई यति नै। म पनि बिदा चाहन्छु। नमस्कार।